आफ्ना चाहिँ जाँड खाएर मरेकाको शालिग बनाउने, युद्धमा मरेकाहरूको शालिग त नामै छैन नि, को थियो कहाँ थियो। त्यो त स्तुति हो। उनीहरू चाहिँ प्रचण्डलाई आकाशमा पुर्याएर पद हत्याउन चाहन्छन्। विभिन्न पाहरू छन् क्या, नेकपा, समाजवादी पा, जसपा, लोसपा, बाबुराम पा। गाली गरेर हिँडिरहेछन्, लोसपा जसपा फसपा भन्छन्। एमालेका नेता त्यस्ता छन्। अनि त्यस्ता जान एमालेका नेता छन्। अनि के हुन्छ त्यो एमाले भन्नेको? राष्ट्रपतिले फिर्ता पठाउनु भएपछि यसो यसो गरेर मसल छामेर राष्ट्रपतिले फिर्ता पठाउने, जस्ता तस्तै फिर्ता पठाइदिने हिजो निर्णय गरे। संसदमा छलफल हुनै बाँकी छ। के छलफल हुन्छ अब? पाखुरेहरूले पाखुराको भाषा बोलिसके हिजै, जस्ता तस्तै फिर्ता पठाइदिने, हाम्रो बहुमतको ताकत देखाइदिने। को राष्ट्रपति संसदलाई विचार गर्न भन्ने? प्रचण्डले भनिसके 7 लाखलाई मैले नागरिकता दिइसके। खबरदार राष्ट्रपति। ल हेर्नुहोस्, एउटा फिस्टो नेताले देशको राष्ट्रपतिलाई ल हेर्नु त। अनि त्यो पनि नागरिकता बाँड्ने विषय। ल हेर्नु त, भोलि यो देश रहेन भने त जम्मै जोखिममा परिन्छ होला नि त। त्यसकारण अहिले भनेको आफू खराब नगर्ने बाहेक यो देशमा केही पनि गर्न सकिँदैन। काङ्ग्रेस प्रचण्डको कार्यकर्ता हो। काङ्ग्रेस अब कहीँ कतैको लोकतान्त्रिक पार्टी रहेन। काङ्ग्रेसले लोकतान्त्रिक पार्टी हुँ भन्नु बेकार छ। काङ्ग्रेस लोकतान्त्रिक रहेन। शेरबहादुर प्रधानमन्त्रीको केही गरिमा छ त? राल काटेर अन्तर्राष्ट्रिय सम्मेलनमा उङिरहेका हुन्छन्। त्यस्तो प्रधानमन्त्री पनि कहिले प्रधानमन्त्री हुन्छ त? प्रचण्डमा एमालेसँग एकता गर्न पुगे, त्यहाँका भरपर्दा नेताहरू चोरेर उता लगे, रामकुमारी झाँक्री जस्ता जोधाहरू त्यतैतिर पुर्याए, लाचार र अकर्मण्यहरू यहाँ रोएर बसिरहेका छन्। हामी नेपाली जनताले हरेकले तिरेको पसिना यिनीहरूले चाहिँ लुटको राज मचाएर उनीहरूको दलाल हुनुपर्ने, उनी मात्रै जागिर खान पाउने, यो भन्दा अलोकतान्त्रिक कुरा केही हुन्छ? देश किन चाहियो तपाईँलाई? यहाँ त म हुनु पर्यो, म प्रधानमन्त्री हुनु पर्यो, मलाई चाहियो क्या देश। यहाँ अहिले विषयवस्तु होइन भने त यो कुरै आउने थिएन नि त। यो देशको विषय हुन्थ्यो भने यो विवादको विषय बन्थ्यो त। गठबन्धन एकातिर भयो भने मैले देख्दा मार खान्छ एमाले। कोही राजनीति आफ्ना लागि, आफ्नो स्वार्थका लागि, आफ्ना छोरी बुहारीका लागि, आफ्ना श्रीमती साला छोराका लागि, आफ्ना नाता गोता इष्टमित्रका लागि, के लागि गर्छन् कसैले राजनीति? हामीले त्यस्तो राजनीति गर्ने होइन। हामीले देशका लागि राजनीति गर्नुपर्छ, जनताका लागि राजनीति गर्नुपर्छ, अग्रगमनका लागि राजनीति गर्नुपर्छ, विकासका लागि राजनीति गर्नुपर्छ, समाजमा परिवर्तन र रूपान्तरण ल्याउनका लागि राजनीति गर्नुपर्छ, राम्रा कामका लागि राजनीति गर्नुपर्छ। स्वार्थका लागि होइन, ढाँटछलका लागि होइन। ढाँटछल गर्ने, जनतालाई ढाँटछल गर्ने, ठग्ने, त्यसका लागि होइन। केही मान्छेहरू हुन्छन्, केहीले राजनीति गरेको पेड राजनीति। हिजो एउटा अलिअलि त खुस्किया छ कि जस्तो लाग्छ मलाई त्यो मान्छे। केपी ओलीले यसपल्ट 20 अरब कि खरब चुनावमा खर्च गर्छ भन्दै थियो। 20 अरब कि खरब के हो अब त्यो उही जानुहोस्, कति हुन्छ उसले देखा होला, कल्पना गरे होला। त्यति चाहिँ मैले हिसाब पनि गर्न जाने छैन अहिलेसम्म। यो 20 अरब कि खरब, 20 अरब कि खरब। अनि केपी ओलीसँग छ अरे, जसले आफ्नो सम्पत्ति नै सम्पूर्ण आफ्नोबाट अन्त्य गरिदिएछ। उसँग अस्ति नै त्यही मान्छे फतफताउँदै थियो एउटा टेलिभिजनमा, भन्दै थियो कति 2 खरब छ अरे केपी ओलीसँग। भन्दा 2 खरब त होइन, 20 देखि 40 अरब चाहिँ छ। कहाँ छ भन्दा रिजर्भ ब्याङ्कमा छ। रिजर्भ ब्याङ्कमा भन्छ, उसले देखा छ। यदि त्यो मान्छेको दिमाग सधैँ भए उसले पत्ता लगाइदिए हुन्छ नि त्यो सम्पत्ति कहाँ छ। त्यो सम्पत्ति पत्ता लगाइदियो भने 99% होइन, 100% म उसकै नाउँमा गरिदिन्छु। 100%। 20 अरबको मालिक त एकैचोटि हुन पाउने भयो नि। त्यति काम गरे भयो भने त्यो दुनियाँ किन लफडा गरिरहने? 20 अरब त एकपल्टमा पाउने भयो नि। केपी ओलीले कहाँ राखेको छ? कुन रिजर्भ ब्याङ्कमा राखेको छ? 20
मैले लेखेर दिएपछि त संसारभरिका ब्याङ्कहरूका नाममा एकमुष्ट जुन ब्याङ्कसँग सम्बन्धित छ भनेर म लेखिदिन्छु। मेरा नाउँमा भएको सम्पूर्ण सम्पत्ति यही यसको उपचारका लागि सबै दिनु भनेर। अब खालि केही त्यस्ता धतङ्गाहरू हुन्छन् जो पेड एलिमेन्ट हुन् क्या तिनीहरू। ती मान्छे भनेको पेड हुन्थ्यो, कसैले लगाएको छ क्या त्यो भन्न लगाएको छ, उसले भन्छ, कसैले लगाएको छ, त्यो दैनिक ज्यालादारीमा बोलिराखेको छ। आज बोल्नका लागि अलिकति दिएको छ, त्यस्ताको प्राय अलिअलि रेट हुन्छ। कति रेट हुन्छ, एकपल्ट टेलिभिजनमा बोलिदिए बापत त्यस्तै रेट हो। हामी त्यस्ताहरूले समाजमा भ्रम पाल्छन्, भ्रम फिजाउँछन्, छर्छन् क्या भ्रम। अब मान्छेलाई हो कि क्या हो भन्ने पर्छ। त्यस्ताहरूका भ्रमबाट हामी मुक्त हुनुपर्छ। हामीले मुक्त अरूलाई पनि पार्नुपर्छ। त्यस्ता तत्त्वहरू भनेका पेड एलिमेन्ट हुन्। तिनीहरूको कुनै आदर्श बाँच्नु भनेको तिनीहरूको खानु बाँच्नु, मुसो र तिनीहरूमा केही फरक छैन क्या। खानु बाँच्नु, चरामुसा हुन्छ नि, दानाका लागि त्यो बाँदरलाई ल्याएर खाना दिएर नचाएको हुन्छ नि डमरू बजाएर। कसले कहाँबाट डमरू बजाएको छ त्यो त्यहाँ नाचिराखेको छ, त्यति मात्रै हो। बाँदर खुसीले नाचे हो र, खुसी भएर नाचे हो, दर खाएर नाचे हो र, तिज मनाएको हो र उसले, होइन नि। नाचेपछि खाना दिन्छ भनेपछि बाँदर नाच भन्छ नि, होइन? खान दिएपछि खैर हाम्रो पार्टी एउटा महान उद्देश्य बोकेर, महान उद्देश्य, यो देश बनाइ छोड्ने उद्देश्य बोकेर अगाडि बढेको छ। त्यो उद्देश्य पुरा हुन नदिनका निम्ति, त्यो उद्देश्य पुरा हुन नदिन एमालेका विरुद्ध अनेक थरी तत्त्वहरू जोडिए छन् अनेक थरी तत्त्वहरू। यो जोडाइ, त्यसको नाम बडो नराम्रो राखेका छन्, गठबन्धन। कस्तो नराम्रो नाम छ, गठबन्धन। यो गठबन्धन के हो अहिले नेपालमा भएको गठबन्धन? यो देशद्रोही गठबन्धन हो। यसले नेपाली जनतालाई ढाँट्छ। एमसिसीलाई पत्र लेखेका छैन भन्छ, लेखेको त कुरो आइसक्यो त भन्यो, होइन भन्छ। त्यस्तो होइन भनेपछि होइन, त्यस्तै चाहिँ होइन, लेख्न चाहिँ लेखेको थियो भन्छ। अलिक पछि त्यही पत्रै बाहिर आएपछि गर्छ। लाज शरम नहोला। फलानासँग 3-4 पल्ट भेटेँ, बडा गहिरो दोस्ती छ भन्छ, अलिक पछि सपनामा देखा त भन्छ। भेट भएको थिएन भनेपछि के गरेस्? अब जवाब छ, सपनामा भेटेका थिएँ, अब किन कुनै जवाब छ? होला नि त, सपना त भेट्या होला, सपनामा दोस्ती थियो होला। अब सपना के हुन्छ के हुँदैन कसरी भन्ने? हाम्रो काम त्यो होइन। मैले अस्ति नेपाली काङ्ग्रेस आफै त उभिनै नसक्ने भयो, यसो ढोड्को भए पनि लौरो नटेकी उभिनै नसक्ने भयो भनेको। म बिमारी भएर हस्पिटलबाट बाहिर निस्किँदाखेरि यसो मान्छेले समातेर ल्याएको देखाएको रहेछ, केपी ओली यस्तो छ भनेर। मैले काङ्ग्रेस पो लुलियो भने त मैले शेरबहादुरजी बुढो भएको कुरा गरेको छैन। काङ्ग्रेस लुलो भयो क्या, उभिन सक्दैन एक्लै। काङ्ग्रेस अब एक्लै अखडामा पस्नै सक्दैन। एमालेसँग, अरूसँग त पस्ला, एमालेसँग अखडामा काङ्ग्रेस पस्नै सक्दैन। मैले भनेको त्यो
अब हस्पिटलमा हुँदाखेरि म चाहिँ अक्सिजन पनि दिएको थियो होला, अक्सिजन लिएर बसेको अपरेसन गरेका बेलाको फोटो छापेर काङ्ग्रेस बलियो छ भन्ने प्रमाणित हुन्छ? काङ्ग्रेस त 5-7वटा साथी नलिकन त ओर्तिर पर्तिर पाखुरा नसमातिकन त हिँड्नै सक्दैन त। त्यो त देखिया छ त, सक्दैन काङ्ग्रेस। काङ्ग्रेस लुलो छ, विचार शून्य छ, कहाँ जाने थाहा छैन। भोलि उठी कहाँ जाने होइन, आजै कता जाँदैछु नै थाहा छैन काङ्ग्रेसलाई। काङ्ग्रेस दिशाहीन छ। कोसँग मिलेर के गर्ने, के का लागि मिल्ने त्यो थाहा छैन। मिल्ने किनभने राम्रो काम हुनबाट देशलाई रोक्ने। एमाले राम्रो काम गर्छ, एमालेलाई आउनबाट रोक्ने, उसको काम त्यति मात्रै छ। एमालेलाई रोक्ने नेपाली काङ्ग्रेसको नीति। माओवादीको सम्बन्धमा त केही भन्नु नै छैन। किन केही भन्नु छैन भने महान जनयुद्ध भन्थ्यो, 17,000 मान्छे मरायो, युवाहरूलाई भड्खालामा हाल्यो, उचाल्यो, उल्क्यायो, कतिको ज्यान गयो, कति अङ्गभङ्ग भए, कतिको परिवार बेहाल भयो, छोराछोरी मरे, बाबुआमा मरे, श्रीमान श्रीमती बेछोड भयो, के भयो भयो, ध्वस्त पारिसकेपछि आज कहाँ छन् लडाकु? चुनावका बेला मजाले ढाँट्छ। फेरि कस्तो ढाँट्न चाहिँ गजब सिपालु भने, चुनावका बेला हो कि क्या हो जस्तो गरेर लरक्क ढाँट्दिने, चुनावपछि फेरि छैनन् तिनीहरू। कहाँ छन् आज? हिजो महान जनयुद्ध भनेर लडाइँमा होमेका युवाहरू कहाँ छन् आज? स्कुल छोडाएर, कलेज छोडाएर युद्धमा होमेका केटाकेटीहरू कहाँ छन्? हात खुट्टा भाँचिएकाहरू कहाँ छन्? अपाङ्ग भएकाहरू कहाँ छन्? तिनलाई कहिल्यै सम्झिया छ? ती शहीदहरूको शालिग बनेको छ? अनि कुन नाता गोताको सम्धि मरेका छ कि के को मरेका छ कि जाँड खाएर मरेकाहरूका शालिग बनाएका छन्? युद्धमा मरेकाको शालिग बनाएको छ? शालिग बनाएको छ? अनि के का लागि रहेछ भन्दाखेरि आफ्ना चाहिँ जाँड खाएर मरेकाको शालिग बनाउने, युद्धमा मरेकाहरूको शालिग त नामै छैन नि, को थियो कहाँ थियो। यो खालको त्यस्तो माओवादीका बारेमा के कुरा गर्ने, कता हिँड्या भनेर हिँड्या थियो, आज कहाँ पुगिसक्यो। काङ्ग्रेसका पछि पछि सुहाँ सुहाँ फ्याँ फ्याँ गर्दै काङ्ग्रेसका पछि पछि कुद्या छ। महान जनयुद्ध, जनवाद ल्याउँछु भनेको के भनेको त्यो सबै छोडेर अहिले त एमाले सिद्ध्याउँछु, कम्युनिस्ट सिद्ध्याउँछु भनेर कुद्या छ। कहाँबाट कहाँ पुग्यो? त्यसको बारेमा के कुरा गर्नु? माओवादीको बारेमा केही कुरा गर्नुपर्छ र आवश्यक छ र अब पनि कुरा गर्नु? माओवादीलाई राम्रैसँग नेपाली जनताले चिनिसकेका छ। माओवादीसँग त्रसित हुनुपर्ने पनि कुनै कारण छैन। कतिपय मान्छे अझै पनि अधिक त्रसित हो कि जस्तो देखिन्छ। काङ्ग्रेस प्रजातन्त्र त भन्थ्यो, अब त प्रजातन्त्र पनि भन्न छोड्यो। अब प्रजातन्त्र प्रजातन्त्र सिद्धियो, गठबन्धन मात्रै भन्छ। प्रजातन्त्र सिद्धियो। काङ्ग्रेसले अब के गर्ने भन्दा गठबन्धन। अब के गर्ने? नीति के छ? गठबन्धन। कार्यक्रम के हो? गठबन्धन। पुग्ने कहाँ हो? गठबन्धन। गठबन्धन गरेर के गर्ने? गठबन्धन। अब नेताको उद्देश्य चाहिँ भनिरहनु परेन, सबैलाई थाहा छ मैले किन भन्ने। गठबन्धनका सबै पार्टीका सबै नेताहरूको जहान परिवार। जहान भने त बुझ्नुहुन्छ होला नि साथीहरूले, जहान परिवार नेपाली भाषा। जहान परिवार यी सबै नेताहरूको त्यति छ। नेकपा एमाले तिनीहरूभन्दा पृथक छ। नेकपा एमाले अघि मैले भनेका उद्देश्यहरूका निम्ति क्रियाशील छ।
अघि भनेका उद्देश्यहरू समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यलाई प्राप्त गरी छोड्ने उद्देश्यमा एमाले कृतसङ्कल्पी छ। त्यसकारण एमाले एकताबद्ध हुँदै अगाडि बढ्नुपर्दछ, अझ सबल हुँदै अगाडि बढ्नुपर्दछ। र साथीहरू आज एमालेमा प्रवेश गर्नुभएको छ, एमालेलाई अझ बलियो बनाउन, अझ शक्ति थप्न प्रवेश गर्नुभएको छ। म साथीहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। फेरि यी उद्देश्यहरूका लागि एमाले बलियो किन हुनु पर्यो भन्दा आगामी निर्वाचन एउटा निर्णायक बिन्दु हो देशका लागि, देशको राजनीतिका लागि, देशको लोकतान्त्रिक आन्दोलनका लागि आउँदो निर्वाचन एउटा निर्णायक मोड हो। यस मोडमा प्रतिक्रियावादी शक्तिहरूलाई एकमुष्ट, मैले त भन्ने गरेको छु, एकमुष्टै हामीले पराजित गर्नुपर्छ। र सबै दक्षिणपन्थीहरू, विभिन्न नामका दक्षिणपन्थी है, विभिन्न नामका, कोही चरम क्रान्तिकारी छन्, विभिन्न पाहरू छन् क्या, नेकपा, समाजवादी पा, जसपा, लोसपा, बाबुराम पा, के पार्टी के पा हो। यिनीहरू सबै एकजुट किन भएका भन्दा एमालेको गन्तव्य समृद्ध नेपाल सुखी नेपाली तर्फको यात्रालाई रोक्नका लागि हो। त्यसलाई हामीले असफल पार्नुपर्दछ सबै मिलेर, र हामीले विजय हासिल गर्नुपर्छ। एमाले विजय हासिल गर्ने एमालेका लागि होइन, देशका लागि। एमाले हार्यो भने देश हार्छ, एमाले जित्यो भने देश जित्छ, एमाले जित्यो भने राष्ट्रियता जित्छ, एमाले जित्यो भने शान्ति सुव्यवस्थाले जित्छ, एमाले जित्यो भने स्थिरता र स्थायित्वले जित्छ, एमाले जित्यो भने भ्रष्टाचार विरोधी अभियानले जित्छ। होइन भने त यहाँ करका दर, व्यापारीका प्रतिनिधि ल्याएर करका दर निर्धारण गर्ने यो भ्रष्टता झन् बढी बढेर जान्छ। एउटा मन्त्रीसँगको कुरा होइन, यो प्रणालीसँगको कुरा हो। एउटा प्रहरीको सरुवा बढुवा पैसा बिना हुँदैन, एउटा नियुक्ति पैसा बिना हुँदैन। हरेक ठाउँमा आज अहिलेको गठबन्धनका स्वाभिमानसँग मान्छेले जागिर खान पाएको छैन। जागिर यो गठबन्धनले जागिर दिएको हो, गठबन्धनको पैसा जागिरमा खर्च भएको छ, तनखामा खर्च भएको छ। राज्यको हामी नेपाली जनताले हरेकले तिरेको पसिना यिनीहरूले चाहिँ लुटको राज मचाएर उनीहरूको दलाल हुनुपर्ने, अनि मात्रै जागिर खान पाउने, यो भन्दा अलोकतान्त्रिक कुरा केही हुन्छ? फटाफट निष्कासन गर्ने, दुःख दिने अनेक चिज गरेका छन्। र कङ्ग्रेस अब कहीँ कतैको लोकतान्त्रिक पार्टी रहेन। कङ्ग्रेसले लोकतान्त्रिक पार्टी हुँ भन्नु बेकार छ। काङ्ग्रेस लोकतान्त्रिक रहेन। काङ्ग्रेस प्रचण्डको कार्यकर्ता हो, लोकतान्त्रिक रहेन। अब चर्चा नगरौँ, समय बेकार किन खर्च। काङ्ग्रेस नै लोकतान्त्रिक आचरण, विचार, आचरण, नीति, सिद्धान्त, व्यवहार केहीमा पनि काङ्ग्रेस रहन सकेन। इतिहासमा पनि काङ्ग्रेस पटक पटक ठुला ठुला अलोकतान्त्रिक क्रियाकलाप गरेर आएको पार्टी हो। देश हितका विरुद्ध अनेक क्रियाकलाप गरेर आएको पार्टी हो काङ्ग्रेस। सप्रियला कि अनुभवबाट सिक्ला कि भनेको झन्झन काङ्ग्रेस बिग्रिँदै गएको छ। अब त काङ्ग्रेस नभनौँ, अब माओवादी पार्टी भनेको प्रचण्डयान कम्पनी हो। त्यसले कुनै पार्टीकै रूप लिएको छैन, प्रचण्डयान कम्पनी हो। र कङ्ग्रेस प्रचण्डयान कम्पनीको पछि पछि त्यही नीतिमा लुरुलुरु हिँडेको छ, त्यही व्यवहार आचरण। त्यसलाई हामीले तोड्नै पर्दछ। देशलाई शान्तितर्फ, न्यायतर्फ, कानुनको राजतर्फ फर्काउनै पर्दछ। हाम्रो कमिटमेन्ट हो। हामी गभर्मेन्टमा गएर हामीले यस्तो भेदभाव, पक्षपात, यस्तो लुटमार गर्दैनौँ। जागिर भनेको कर्मचारीको,
उनीहरूको योग्यताले खाएको कुरा हो। राज्यले उनीहरूलाई तनखा भत्ता दिएको हो, एउटा दल विशेष वा दलहरू विशेष गठबन्धनले दिएको होइन। त्यसकारण कर्मचारी यन्त्र, प्रहरी प्रशासन यसलाई सत्तापक्षीय गठबन्धनको मतियार र हतियार बनाउन अपराध हो, राज्य विरुद्धको अपराध हो, लोकतन्त्र विरोधी कुरा हो यो, जो काङ्ग्रेस गरिरहेको छ। यसलाई तोड्नका लागि नेकपा एमाले बहुमत ल्याउनुपर्छ। यसकारण हाम्रो साथीहरू अब अत्यन्तै सक्रिय भएर अब हिजोसम्म विचार विमर्शको चरणमा हुनुहुन्थ्यो साथीहरू, के गरौँ कसो गरौँ, के गरौँ कसो गरौँ भनेर। आजबाट साथीहरू नेकपा एमाले हुनुभएको छ। नेकपा एमाले भएपछि आफू बल्दै अरूलाई उज्यालो सर्दै, आफू बल्दै अरूलाई न्यानो दिँदै गर्ने यस्तो शक्ति हो। त्यसकारण तपाईँहरू ज्योतिको रूपमा बलेर अरूलाई प्रकाश दिनुपर्दछ, न्यानो दिनुपर्दछ। यस कामका निम्ति सक्रिय हुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। एउटा चिन्ता जतिसुकै पुरानै आफ्नै घरमा फर्किए पनि एउटा चिन्ता अलिअलि हुन्छ मान्छेलाई, के गर्ने हुन्, के गर्ने हुन्, कसो गर्ने हुन्, कस्तो हुने हो। पहिले जस्तै न्यानै आत्मीय व्यवहार गर्छन् कि गर्दैनन्। यति वर्ष बिरायो भनेर 10 वर्ष बिदा कट्टी गर्ने हुन् कि, यस्ता अनेक प्रश्नहरू हुन सक्छन्। हामीले साथीहरूलाई प्रवेश पार्टीमा गराएको त्यो बर्बाद गर्नका लागि हो र। बर्बादीबाट तपाईँहरूलाई जोगाएर तपाईँहरूलाई एकदमै सफल नागरिक बनाउनका लागि हो। तपाईँहरूको मेहनत खेर फाल्नका लागि हो र तपाईँहरूको मेहनत देश बनाउनका लागि उपयोगी हुन सकोस् मात्र हो। समृद्ध नेपाल, सुखी नेपाली बनाउने काममा हामी हरेकको योगदान, नयाँ पुराना भन्ने कुरा भएन, हरेकको योगदान उत्तिकै उत्साहका साथ हरेकको योगदान हुन सकोस् भनेर हो। अधिकतम योगदान हरेकले गर्न सकौँ भनेर हो। जहाँ बसेर जुन जिम्मेवारी लिएर जसरी गर्दा उत्तिकै अधिकतम योगदान हुन सक्छ हो, त्यो बाटो नै पार्टीले खोज्छ। पार्टीले यसो टिको लगाइदिउँ, बिहे गर्नभन्दा अगाडि सुनको फुल लगाइदिउँला भने भए पनि, कण्ठ तिलहरी लगाइदिउँला भने भए पनि, मखमली चोली दिउँला भने भए पनि, बिहे गरिसकेपछि त सिद्धियो, सिन्दुर हाली सिद्धियो। अब भोलिदेखि त भाँडा मजाउने हो, के सुनका गहना भन्ने। यो नीति हाम्रो पार्टीको होइन। हाम्रो पार्टीको नीति भनेको यहाँ कसैलाई भाँडा मजाउन भित्र्याइएको, झुक्क्याएर भित्र्याइएको होइन। हिजो तारा देउन भन्यो भने जुन पनि झारिदिउँला भने थिएन। हामी भन्दैनौँ त्यसरी। जे गर्न सकिन्छ त्यो हामी सबै मिलेर गर्ने हो। हामी सबै मिलेर देश बनाउने हो। अवश्य नै सानो पार्टीमा हुँदा ठुल्ठुलो पोस्ट पाइन्छ। हामी हरेकले एक एकवटा पार्टी खोल्यौँ भने अध्यक्ष हुन पाइहाल्यो नि, आफै अध्यक्ष हुन पाइन्छ। अब ठुलो पार्टीमा हुँदाखेरि गाह्रो हुन्छ। त्यसै अनुसारको हुन्छ नि। कहिले त कस्तो हुन्छ भने ठुलो भोजमा त यसले खाउँ पनि भन्दैन, उसले खाउँ पनि भन्दैन, गर्दा गर्दै भोजै छुट्छ क्या। उता खाना सिद्धिसक्यो, यता आफू कुरा हुँदाहुँदै कसैले खाउँ नभनिकन अब खाएको छैन भने कहाँ भन्ने मान्छे यसै फर्किन्छ। यो ठुल्ठुलो भोजको कहिले विशेषता के हुन्छ भने भोज खान गएको, खाना नपाइकन फर्किनु पर्ने हुन्छ। त्यस्तो हुन्छ। कहिले यस्तो छुट्छ, अलिक सावधान भइएन भने त्यसमा सावधानी पनि चाहिन्छ। आयोजकले ध्यान पनि पुर्याउनुपर्छ, कोही नछुटोस् है, बोलाएका साथीहरूमध्ये कोही नछुटुन् है, पाहुनाहरूमध्ये भनेर पनि ध्यान दिनुपर्छ। पार्टी पनि त्यस्तै हो, कोही नछुटोस् भन्ने लिडरसिपले ध्यान दिन खोज्छ, तर पनि सबैतिर ध्यान राम्ररी नपुग्न पनि सक्छ, नपुग्या पनि हुनसक्छ। त्यसकारण यसलाई सम्झाएर
साथीहरूले पनि सम्झाइदिने कि यहाँनिर ध्यान पुगेको छैन कि जस्तो लाग्यो यसो यसो भनेर। तर म के भन्न चाहन्छु भने भेदभाव पक्षपात आदि गर्ने पार्टीको नीति पनि होइन, व्यवहार पनि होइन, आचरण पनि होइन, केही होइन। त्यस कारण सबै साथीहरूलाई यथोचित ढङ्गले जिम्मेवारी दिएर अगाडि बढाउने छ। साथीहरू ढुक्कले काममा मन खोलेर सक्रियतापूर्वक अगाडि बढ्न म हार्दिक आग्रह गर्न चाहन्छु। अरू कुरा पछि गरौँ। अब यो सरकार कस्तो छ भने नागरिकता विधेयक राष्ट्रपतिले संसदले एकपल्ट विचार गरोस्, कमी कमजोरी नरहोस्, यो धेरै गम्भीर महत्त्वको प्रश्न हो भनेर फिर्ता पठाउनु भएछ। संसदमा होइन, बाहिर बसेर राष्ट्रपतिले फिर्ता पठाउनु भएपछि यसो यसो गरेर मसल छामेर राष्ट्रपतिले फिर्ता पठाउने, जस्ता तस्तै फिर्ता पठाइदिने हिजो निर्णय गरे। संसदमा छलफल हुनै बाँकी छ। के छलफल हुन्छ अब? पाखुरेहरूले पाखुराको भाषा बोलिसके हिजै, जस्ता तस्तै फिर्ता पठाइदिने, हाम्रो बहुमतको ताकत देखाइदिने। को राष्ट्रपति संसदलाई विचार गर्न भन्ने? यस्ता घमण्डीहरूले तर्क छैन, तार्किकता होइन, बल पाखुरा मसलका कुरा गर्नेहरू यस्ताले देश चलाउँछन्। अब यो चुनाव घोषणा भइसक्यो, के हुन्छ यसको नतिजा? अब गठबन्धन एकातिर गठबन्धन एकातिर भयो भने मैले देख्दा मार खान्छ एमाले। त्यसकारण उसले पनि गठबन्धन गर्नुपर्छ मैले भनेको छु। त्यो भने नेक टु नेकको फाइट हुन्छ। अनि त्यस्तो बेलामा कस्तो एमाले त गठबन्धन गर्न बाँकी आश लाग्दा पार्टीहरू नै छैनन्। राप्रपा एउटा हो, उसँग गरेन र नगरपालिकामा त्यसरी हार्यो ऊ, त्यसको अर्कै मेसेज जान्थ्यो नि त। उसले कमल थापासँग गठबन्धन गर्यो, कमल थापासँग के छ र? लोसपासँग पनि औपचारिक गठबन्धन गर्यो कि गरेन? गाली गरेर हिँडिरहेको छन्। लोसपा जसपा फसपा भन्छन् एमालेका नेता, त्यस्ता छन्। अनि त्यस्ता एमालेका नेता छन्। अनि के हुन्छ त्यो एमाले भन्नेको? संयमित बोल्नु पर्यो नेताले, राजनीतिक बोल्नु पर्यो नेताले। चुनाव पछि चैट हुन्छ एमाले, त्यो म कसरी भन्न सकौँला र बाबा? माथि छ र अर्को त झन् खा छ। उस्तै त छन् यिनीहरू, घिउ बेच्छ र तरवार बेच्छ त यिनीहरू। यिनीहरूको बिचमा के फरक छ र? एउटा घिउ बेच्छ, एउटा तरवार बेच्छ, त्यति हो। कहिले लोकतन्त्र भन्छ, कहिले जनयुद्ध भन्छ। यो सबै राजनीतिक व्यापारीहरू हुन्। त्यो त नाङ्गै देखिसक्यो। खालि मैले के भनेको भने गठबन्धनको विकल्प गठबन्धन हुन्छ। गठबन्धन एकातिर, एक्लो पार्टी एकातिर भएपछि त कि निकै नै शक्तिशाली हुनु पर्यो। त्यो नहुँदासम्म त स्वतः गठबन्धन हाबी हुन्छ। 5 जना तिग्रे एकातिर, एउटा ल्याङ्ग्रो एकातिर भयो भने के हुन्छ भन्नु त? आफू ल्याङ्ग्रो छ, उता त्यसै पनि तिग्रे छन्, उपरमा 5 जना छन्। अनि त्यो ल्याङ्ग्रेको के हाल हुन्छ? धुलिसाफ हुन्छ। त्यही त त्यहाँ देख्नु भएन? यतिका लागि प्रचण्डमा एमालेसँग एकता गर्न पुगे, त्यहाँका भरपर्दा नेताहरू चोरेर उता लगे, रामकुमारी झाँक्री जस्ता जोधाहरू त्यतैतिर पुर्याए, लाचार र अकर्मण्यहरू यहाँ रोएर बसिरहेका छन्। भनेको एमालेको अब बिल्लीबाट हुने होला। होइन, त्यो म कामहरू सक्छु। बिल्लीबाट भयो। ऊ अहिले पनि स्थानीयमा एमाले भरपर्दो शक्तिको रूपमा आएको छ। यो त प्रचारबाजीको कमीले गर्दाखेरि जहीँ जानुहोस् एमाले भन्दा अर्को छँदै छैन। म झापामा गएँ, एमाले भन्दा अर्को मान्छे मैले भेटिनँ। एमाले मात्रै भेट्दै हिँड्ने भनेर एउटा बिर्तामोडको तिग्रेले झन्नै कुट्यो त्यहाँ। उपस्थिति राम्रो देख्नु भनेको होइन, उपस्थिति होइन। उता मेयर यो भने एमालेको भन्छन्, ऊ को भन्छन् एमालेको भन्छन्। एमाले सकिएको त रहेनछ नि, किनभने तथ्याङ्कले पनि त्यो भन्दैन। स्थानीयका 32,000 मध्ये 14,000 स्थानमा काङ्ग्रेसको जित छ भनेदेखि 11,000मा एमालेको जित छ। अनि एमाले चट भएको छ त। खालि मैले के भनेको भने उनीहरूको कायदा कानुन ठिक भएन, उम्मेदवार छनौटको विधि ठिक छैन, पार्टीको काम बाँडफाँड गर्ने कायदा ठिक छैन, र केपी ओलीको अभिव्यक्तिको तरिका ठिक छैन, राजनीतिक छ त्यो। त्यसलाई मात्रै मैले देखाइदिन खोजेको। एमाले सकिएको, अब सकिन्छ भन्ने मेरो स्कुल अफ थट होइन। तर त्यो बाटो चाहिँ सही छैन। होइन, अब त्यो कोही सही छैनन्। अब शेरबहादुर सही छन् त, कोही पनि सही छन्। यी उस्तै हुन्, घिउ बेच्वा र तरवार बेच्वा हुन्। मैले भनेको चाहिँ के भनेदेखि
तिमीहरूले यसलाई अलिकति शिष्ट सभ्य र अलिकति सङ्गठित बनाऊ न, वैचारिक र सैद्धान्तिक आधारमा राजनीति गर न भनिदिएको मात्रै क्या। अब यो नागरिकता विधेयक छ नि, अस्ति राष्ट्रपतिले फिर्ता गरिदिनु भयो, फेरि संसदबाट पास गरे, के हुन्छ त अब? केही पनि हुँदैन। अब राष्ट्रपतिले ढिङ्ग्याइ गर्नुभयो भनेदेखि अब यसको सङ्क्रमणकालीन अवस्थामा छ हाउस, त्यो त्यतिकै निष्क्रिय भएर जान पनि सक्छ। राष्ट्रपतिलाई फेरि रिजेक्ट गर्ने अधिकार छ कि छैन? त्यो अधिकार छैन, तर धेरै अपमान गरे नि त यिनीहरूले राष्ट्रपतिलाई, खालि किनभने उनीहरूको पार्टीको होइन। यो एकदमै ज्यादती छ, किन भोलि उनीहरूको पनि त राष्ट्रपति होला अनि अर्कोले यसै गर्ला, त्यो कस्तो पद्धतिमा जान्छ भन्ने हो नि त यो। त्यसकारण त्यस्तो पदमा उपयुक्त व्यक्ति जानुपर्छ, उपयुक्त विधिबाट काम गर्नुपर्छ भन्ने हाम्रो आवाज हिजोदेखि आउनुको कारण यो थियो। उनीहरूले आफू नपाएर भने होइन, यहीँ बजारेहरूले अब खान्छन् खुँदो यिनीहरूले। अब अहिले राष्ट्रपति भन्नेको केही गरिमा छ, प्रधान न्यायाधीशको केही गरिमा छ, शेरबहादुर प्रधानमन्त्रीको केही गरिमा छ त? राल काटेर अन्तर्राष्ट्रिय सम्मेलनमा उङिरहेका हुन्छन्। त्यस्तो प्रधानमन्त्री पनि कहिले प्रधानमन्त्री हुन्छ त? गठबन्धनले फेरि त्यतै सुम्पिँदैछ होइन, त्यो त गठबन्धनलाई त उनीहरूलाई त के भने नेपालमा अकर्मण्य र लाचार नभइकन एक नम्बरमा पुग्नै सकिँदैन। कि नेताको लोग्ने हुनु पर्यो, कि नेताकी स्वास्नी हुनु पर्यो, कि नेताको आफन्त हुनु पर्यो, कि चाहिँ विनोद चौधरी हुनु पर्यो, अरूले त केही स्थानै पाउँदैन। त्यसकारण शेरबहादुर भएका नेतामध्येको अकर्मण्य हो, त्यसै कारण सबैलाई स्वीकार्य हुन्छ। अब त्यहीँ प्रचण्ड जाउन्, केपी ओली जाउन् सम्भवै हुँदैन नि। मै जाउन् कुटेर कालो मसो लाएर लखेट्छन् यिनीहरूले, किनभने यिनीहरूलाई तुरुन्त आशा चपु दिनुपर्छ, यिनीहरूलाई तुरुन्त थाइल्यान्ड भ्रमणको गरिदिनुपर्छ, यिनीहरूले तुरुन्त इत्यादि गरिदिनुपर्छ। त्यो त एउटा अकर्मण्य र लाचारले मात्रै गर्न सक्छ। हैसियत भएको र देशप्रेमी मान्छेले त्यो गर्नै सक्दैन। त्यो गर्ने बित्तिकै ऊ वामदेवकै बिचारा, वामदेव जति बदनाम गरे पनि एउटा हैसियत र सोच भएको नेता हो नि त। हेर्नु त कहाँ पुर्याइदिए। अकर्मण्य र लाचार भइदिएको भए सिपी मैनाली पनि आफ्नो ठाउँमा उभिने नेता हो, हेर्नु त कुन हालत बनाइदिए। बाबुराम भट्टराई, अब बाबुराम भट्टराई पनि करिब करिब अब त्यहीँ आइपुग्छन्, सिद्धिन्छ, उनको फेज आउट भयो। अब ऊ त्यहाँ नेमकिबाको रोहितको हेरौँ, अलिक डोमिनेट क्यारेक्टर भएको हुनाले न त्यहाँ चाहिँ भक्तपुरमा खुम्चिँदै अब घरमा केन्द्रित हुने स्थितिमा पुगिसक्यो उनी। अब यो नागरिकता विधेयकमा चाहिँ एमाले विरोध जनाएछ, गठबन्धन एकतिर छन्, राष्ट्रपतिले एकचोटि फिर्ता गरिदिइसक्नु, यो खास कस्तो हो त? अनि यो त राष्ट्रपतिले फिर्ता गराउने संवैधानिक अधिकार हो। त्यसलाई नागरिकता विधेयक चाहिँ कस्तो हो त? नागरिकता विधेयक त खास गरी वैवाहिक सम्बन्धबाट आएकाहरूलाई नागरिकता दिने सम्बन्धमा जे व्यवस्था छ त्यो आपत्तिजनक छ। तुरुन्त दिने त्यो आपत्तिजनक छ, तर देशको आधा जनसङ्ख्याले त्यो सही छ भन्यो। त्यो आधा भनेन, यी गठबन्धनका जसले सत्ता र शक्तिको भोग गरेछन् तिनीहरूले सही छ भने होइन। अब आधा जनसङ्ख्या नै भन्नु पर्यो, किनभने तराई जोडियो, यहाँ तराईमा ठुलो जनसङ्ख्या छ। अब हामीलाई यिनीहरूले कहाँ उभ्याइदियो भने मानिलिउँ हामी तराईका नागरिकले नागरिकता पाउने कुराको विरुद्धमा छौँ भने जस्तो, त्यस्तो किसिमको एउटा टिके प्रोफेसरको मैले लेखै पढाएको थिएँ। त्यहाँ उनले के भनिरहेको थिए, तुच्छ राजनीतिक स्वार्थले नागरिकता विधेयकलाई राजनीतिकरण गरियो भनिदिए। देशको प्रोफेसर यस्तो बोलेर हिँड्छ। अब भनेपछि त यो त तुच्छ भन्ने बुझियो। कतिपय मान्छेले चाहिँ नागरिकता विधेयक फेल गर्दा चाहिँ राजा वीरेन्द्रको वंशनाश भयो भनेर पनि भने। अब भन्छन्, तर अब 4000 सेनाको बिचमा भएको त्यो घटना हो, त्यसको जवाफदेहिता नेपाली सेनाले लिनुपर्नेमा राजाको सुरक्षाको जिम्मेवारी हाम्रो होइन भन्न भ्यायो उसले। त्यससे आगे मैं क्या कहूँ भन्छन् नि हिन्दी सिनेमामा। के भन्ने अब यहाँ एउटा कुकुर माऱ्यो भने कत्रो हङ्गाम हुन्छ। मारेर हेर्नुहोस् एउटा कुकुर अहिले के हुन्छ। तपाईँ एउटा कुकुर मारेर काठमाडौँमा अब पैदल हिँड्न सक्नुहुन्न। अब त्यत्रो राजा 10 जना परिवारसहित कुत्ता मारे जस्तो मार्दा त्यसको जिम्मेवारी कसैले लिनु पर्दैन भन्ने यस्तो देशको पनि कुरा गरेर हिँड्ने हो हामीले। जस्तो राजालाई त्यति बेलैदेखि यो नागरिकता विधेयक चाहिँ पास गर्न दबाब थियो, राजाले फेल गरिदिनु भयो पटक पटक भन्ने कुरा। अनि त्यो किन भन्ने, त्यो भन्ने बित्तिकै प्रतिगामी भनिहाल्छन् हामीले। हामी किन प्रतिगामी हुनु? तर यो दबाब चाहिँ थियो होइन। अब उनले त्यो विधेयक गएको थियो, उनले सजिलो तरिकाले त्यसलाई अदालतमा पठाइदिए, अदालतले नो भनिदियो, कुरो सिद्धिहाल्यो। अब अहिले राष्ट्रपति कहाँ गयो? अहिले राष्ट्रपतिले संविधान अनुसार यता फर्काइन्।
अब यो व्यवस्थाको मर्म चाहिँ के हो भने राष्ट्रपतिले त्यो फर्काउनु भनेको नो भन्ने हो। त्यसलाई पुनर्विचार गरेको भए त सकिहाल्थ्यो। उनीहरू पुनर्विचार गर्नेपट्टि छैनन्, किनभने त्यो राष्ट्रपति भन्ने एमालेको नेता हो। त्यसो भने सभामुख चाहिँ कुन दलको नेता हो त? कि उनको चाहिँ दल पृष्ठभूमि छैन? के डिबेटको केही स्थान छैन क्या हाम्रो देशमा। मेरो विचारमा डिबेटै छोडिदिउँ, जनतालाई निर्णय गर्नु दिउँ। अब अदालततिर जान्छै जान्न त यो विषय। अनि गयो भने पनि त्यहाँ फेरि एउटा कार्यवाहक न्यायाधीश राखेको छ उनीहरूले, फेरि जस्ताको तस्तै गठबन्धनले गरेको ठिक हो भनिदिन्छ। परमादेश भनेको त्यही हो। अब त्योमा नो गर्ने बित्तिकै प्रधान न्यायाधीशलाई त्यहाँ लगेर उत्तानो टाङ लगाइदिए, एउटालाई महाभियोग ठोकिदिए। अब यसो गरिदिन्छन्। अनि तपाईँ चाहिँ गर्नुहोस् त, यी मेरो गर्ने भने काहीँ अन्तर्वार्ता काहीँ कुनैमा प्रवेश निषेध। अब यस्तो तरिकाको चाहिँ लोकतान्त्रिक अभ्यास जुन देशमा हुन्छ, अनि त्यो देशमा नागरिकताको के भविष्य हुन्छ त? प्रचण्डले भनिसके 7 लाखलाई मैले नागरिकता दिइसकेँ, खबरदार राष्ट्रपति। ल हेर्नुहोस्, एउटा फिस्टो नेताले देशको राष्ट्रपतिलाई ल हेर्नु त, अनि त्यो पनि नागरिकता बाँड्ने विषय। ल हेर्नु त, अब यसको के उपाय छ? अब मैले यो भने मलाई नै कालो मोसो लगाइदिन्छन्। नागरिकता संवेदनशील हो कि होइन त नेपालको लागि? होइन, अब तपाईँले एसएलसी पास गर्नु भएको छैन, तपाईँले कसरी एसएलसी पासको सर्टिफिकेट पाउनुहुन्छ? त्यो पनि प्रथम स्थानमा पास गर्नुपर्छ। त्यसो भने त 10 वर्ष किन पढ्नु पर्यो? सबैलाई डाक्टर बनाइदिए भइहाल्यो नि। त्यसकारण नागरिकता भनेको यो देशको सदस्यताको कुरा हो। जुन देश, जो नागरिक यो देशको तत्त्व नै होइन, त्यसलाई यो देशको प्रमाणपत्र कसरी दिन सकिन्छ? सम्भव छैन नि। त्यसै कारण जस्तो भारतमा यही केसमा 7 वर्ष दिनुपर्ने हुन्छ। भुटानमा विवाह गरेर गएकी महिलाको तर्फबाट जन्मिएको सन्तानले नागरिकता पाएपछि बल्ल नागरिकता दिइन्छ। अनि नेपालमा आजको भोलि कसरी हुन्छ? तुच्छ राजनीति भन्छन् यहाँका टिके प्रोफेसरहरू। अनि मैले अगाडि के भन्ने, यति बोलौँ भन्छु म चाहिँ त। जहाँ यस्ता मान्छे बसेका हुन्छ त्यहाँ के अन्तर्वार्ता दिने भने? किन दिने यो सबै अन्तर्वार्ता? एमाले फेरि प्रचण्ड भारत भ्रमण गरेर आएपछि आरजुलाई दिल्लीमा भेटेपछि लगायत विभिन्न राजनीतिक गतिविधिहरू पछि यो अघि बढो भन्ने चर्चा छ नि। अनि त्यो वाइसिएलले भन्नुहोस् न त, उता आफू क्रान्तिकारी भन्छ, देशभक्तमा। हामीले भन्यौँ भारतमा बसेर नेपालमा जनयुद्ध हुन सक्दैन थियो, यो उसको प्रायोजना थियो, हामीले यो भन्यो, मानेनन् नि त उनीहरूले। अहिले पनि शालिग बनाउनुपर्छ प्रचण्डको भन्छन्। अब हामीले भनेर त भएन। उनीहरूले यसमा जस्तो उनीहरूले एमसिसीमा गर्दै गर्दैन। मैले भने यो एमसिसी ठ्याक्कै माओवादीले गरेको हो र यो हुन्छ भनेको थिएँ। नारायण काजीले 100% हुँदैन भनेको थिएँ, भयो कि भएन त? लीलामणि के भन्दै हिँड्थ्यो त, के भयो त? अब उनीहरूले विचार गर्नु पर्यो यो बाटो कस्तो छ। भोलि यो देश रहेन भने त जम्मै जोखिममा परिन्छ होला नि त। त्यसकारण अहिले भनेको आफू खराब नगर्ने बाहेक यो देशमा केही पनि गर्न सकिँदैन। बाँकी सबै इतिहासलाई छोडिदिनुपर्छ, उसले जे गर्छ गर्छ। हाम्रो हातमा केही पनि छैन। यो भन्दा नि हुँदैन, ऊ भन्दा नि हुँदैन। ल एन्ड अर्डर गर, विश्वविद्यालयलाई व्यवस्थित बनाऊ, लोकसेवा व्यवस्थित बनाऊ, निर्वाचन निष्पक्ष र निर्भय गराऊ, अख्तियारमा लठुवालाई चाहिँ कार्यकर्तालाई पदाधिकारी बनाएर नपठाऊ। कतिचोटि भन्यौँ त हामीले? माने त कोही? ल हेर्नुहोस् अहिले दीप बस्नेत कहाँ छन्? त्यो राजनारायण पाठक मण्डलले त्यहाँ बसेर के गर्यो? अनि त्यहाँ बसेर उनीहरूले कसरी रेणुलाई चाहिँ निर्वाचित गराए, तब सबै देखिरहनु भएको छ नि। अब इससे आगे मैं क्या कहूँ? के भन्नु? कुट्नु? अब भनेको प्रचण्डको भारत भ्रमणमा यो नागरिकता जोडिएको थियो कि थिएन? प्रचण्ड भनेर पटक पटक त्यसरी नल्याउनु न। जोडिएको थियो होला, थिएन होला, तर मान्छेलाई एउटा इम्प्रेसन के पर्यो भने यिनीहरूको भारत भ्रमणपछि यो भयो भन्ने पर्यो। अब राष्ट्रपतिले चाहिँ त्यहाँ केही अन्तर्वस्तुमा नेपाल र नेपालीको बृहत्तर हित प्रतिकूल भन्ने अनुभूत गरिन्, तर यो एमालेको आवाज आयो भनेर यिनीहरूले बुझिदिए, त्यो भारतको आवाज हो भनेर यिनीहरूले बुझिदिए। त्यो दुईटा स्वार्थको बिचमा यो द्वन्द्व हो। अब यसलाई कसरी हेर्ने त? आम नेपालीले निर्वाचन मार्फत पनि यो भावनालाई व्यक्त गरिदिए हुन्छ, बोलेर अभिव्यक्ति दिएर पनि यो भावनालाई व्यक्त गरिदिए हुन्छ। अब बाँकी त केही पनि भन्न सकिँदैन, किनभने उनीहरू जिम्मेवारी भनौँ न, राष्ट्रपतिले नो भने नि उनीहरूले जस्ता उस्तै माथि पठाइदिए। अब राष्ट्रपतिले फेरि नो भनौँ, त्यो चान्स त्यहाँ छैन। जस्तो तपाईँले भने जस्तो छिमेकी देशमा 7 वर्ष, कोही देशमा चाहिँ सन्तानले नागरिकता पाएपछि हुनुपर्ने प्रावधान हुँदाहुँदै हाम्रो देशमा चाहिँ किन आजको आजै दिनुपर्ने बाध्यता आइला? त्यो त्यसको जवाब म दिन सकौँला र? के आइला आज तपाईँले देखेको अध्ययनले के भन्छ? होइन, मैले देख्दाखेरि नेपाल र नेपालीको स्वार्थ भन्दा पनि
बाह्य स्वार्थबाट चाहिँ उनीहरू परिलक्षित छन्। दुर्भाग्य के हो भने मधेसको जनसङ्ख्या त हाम्रो आफ्नै जनसङ्ख्या हो। यो भन्ने बित्तिकै मधेसीले चाहिँ यो मधेसी विरोधी नारा पहाडे मानसिकता भनिदिइहाल्छ भनेपछि नेपालीमा द्वन्द्व आउने कुरा हो नि त। त्यसकारण बसेर मधेसकै प्रतिनिधिहरूसँग बसेर दलहरूले नै बसेर सहमतिबाट यो विषय टुङ्ग्याइदिए राम्रो हुन्थ्यो। अब 5 वर्षसम्म उनीहरू सुतेर बसे। अब यो संसदको कार्यविधि पनि सिद्धिसक्यो। अब उनीहरू यो बखडा गर्न आइरहेछन्। अब सङ्क्रमणकाल आयो मैले देख्दाखेरि अहिले यो विधेयक अगाडि नै बढाउनु नहुने हो मैले देख्दाखेरि। अब उनीहरू त्यो कुरा मान्दैनन्। तर उता 7 लाखले नागरिकता नपाइराखेको भन्ने कुरा छ। उनीहरू नागरिकताबाट वञ्चित हुनु पनि त मैले देख्दा मनासिब कुरा त होइन। किनभने यो लडाइँले 7 लाख वञ्चित हुनुपर्ने भनेपछि त उनीहरूलाई त किनभने सबैभन्दा राम्रो चाहिँ नागरिकताको वैकल्पिक व्यवस्थामा जानुपर्ने। अब अहिले तपाईँ लाइसेन्समा जानुहोस् नागरिकता, भिसामा जानुहोस् नागरिकता, पासपोर्टमा जानुहोस् नागरिकता, जागिर खान जानुहोस् नागरिकता, प्रमोसनमा जानुहोस् नागरिकता, जतिचोटि स्थायी प्रमोसन त्यतिचोटि चाहिँदो रहेछ। म 4 चोटि प्रमोसन भएँ युनिभर्सिटीमा 4 चोटि नागरिकता लिए भन्छ। त्यतिले नपुगेर पेन्सन पट्टा बनाउन जाँदा पनि नागरिकतै लिए भन्छ। यस्तो लठुवा बुद्धि भएको त हाम्रो देशको प्रणाली छ। अनि नागरिकता त्यस कारणले महत्त्वपूर्ण विषय बन्यो। नत्र नागरिकता भन्ने कुरा के हो र? ऊ भारतमा नागरिकता छैन, रासन कार्ड छ, अमेरिकामा ग्रिन कार्ड छ, अस्ट्रेलियामा पिआर छ, युकेमा चाहिँ आइएलएस के भन्ने एउटा सिस्टम छ उनीहरूको। उहाँ ह्यारीको श्रीमती जो राजकुमारी थिइन् तिनलाई 3 वर्ष वेट गरिसकेपछि मात्रै नागरिकताको प्रक्रियामा जोड्ने चाहिँ कानुनी व्यवस्था रहेछ लन्डनको। अब यहाँ आजको भोलि हुन्छ यो भन्यो मधेसी रिसाइहाल्छन्। अब मधेसी रिसाउँछन् भने हामीले उनीहरूलाई रिस उठ्ने कुरा किन भन्नु पर्यो? तर देश त जोगाउनु पर्यो नि त। फेरि देश किन चाहियो तपाईँलाई? यहाँ त म हुनु पर्यो, म प्रधानमन्त्री हुनु पर्यो, मलाई चाहियो क्या देश। यहाँ अहिले विषयवस्तु होइन भने त यो कुरै आउने थिएन नि त। यो देशको विषय हुन्थ्यो भने यो विवादको विषय बन्थ्यो त। खेलबाडको विषय बनायो नि त यिनीहरूले। अब जस्तो भने मैले यो भने अब आधी जनसङ्ख्या के भन्छ यो त मधेसी विरोधी रहेछ भनिदिन्छ, पहाडे अहङ्कार बोल्यो भनिदिन्छ। अब मलाई किन अहङ्कारी हुनु छ? मैले किन मधेस र मधेसीको विरोध गर्नु छ? देऊ। तर यो बाटो सही छैन। भोलिको लागि यति चाहिँ भनिदिनुपर्छ भनेर मात्रै म यहाँ छु। हस्, महत्त्वपूर्ण समय। ल धन्यवाद।